पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ। आज अर्को नयाँ भिडियो लिएर आएको छु। कक्षा 10 को युनिट कम्पलसरी इङ्ग्लिसको युनिट 10 जुन यो गेम्स एन्ड स्पोर्ट्स अन्तर्गत रहेको छ, जुन मैले आजभन्दा अगाडि युनिट 10 कै रिडिङ 1 सम्मको भिडियो अपलोड गरिसकेको छु। आज 2 हैन रिडिङ 2 को भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबभन्दा फर्स्टमा हामीलाई एन्सर दिस क्वेसन्स भनेर दिएको छ। दुईवटा क्वेसन दिएको छ। व्हाट डु यु थिंक द मोस्ट पपुलर स्पोर्ट इन द वर्ल्ड इज भनेको छ। अब संसारको सबैभन्दा एकदम पपुलर स्पोर्ट के हो भनेको छ। अभियसली द मोस्ट पपुलर स्पोर्ट इन द वर्ल्ड इज फुटबल है। यो हामी सबैलाई थाहा भएकै कुरा हो। फुटबल भनेको चाहिँ नि एकदमै पपुलर चाहिँ नि स्पोर्ट्सको रूपमा लिइन्छ है। यो हामी सबैलाई थाहा छ। त्यस्तै गरी अर्को क्वेसन दिएको छ, हाउ अफन डु यु प्ले अर वाच इट भनेपछि अब तिमी कति पटक खेल्छौ अथवा हेर्छौ। सो रेगुलर हुनसक्छ, कोही चाहिँ अब समटाइम्स हुनसक्छ, कोही अकेजनली हुनसक्छ होइन। सो इन माई केस आई अकेजनली प्ले अर वाच इट होइन। यस्तो किसिमको एन्सर हामीले देख्न सक्छौँ। अब यो भयो हाम्रो प्री रिडिङ क्वेसन छ। दुईवटा क्वेसन दिएको छ। अब तल जाउँ। अब हाम्रो टेक्स्ट सुरु हुन्छ यहाँ। पपुलारिटी अफ डिफ्रेन्ट स्पोर्ट्स इन द वर्ल्ड भनेर एउटा चाहिँ हाम्रो टेक्स्ट दिएको छ है। पपुलारिटी अफ डिफ्रेन्ट स्पोर्ट्स इन द वर्ल्ड होइन। संसारमा कुन कुन खेलहरू चाहिँ एकदम पपुलर छ त भन्ने प्रश्न के अरे भन्ने कुरा चाहिँ नि हामी यो टेक्स्टबाट थाहा पाउन सक्छौँ है। हेरौँ। स्पोर्ट्स आर पपुलर फर नम्बर अफ रिजन्स होइन। स्पोर्ट्स चाहिँ नि पपुलर हुने विभिन्न कारणहरू छन्, धेरै कारणहरू छन्। किपिङ हेल्दी र त्यसमध्ये एउटा चाहिँ नि किपिङ हेल्दी भयो। फर एक्जाम्पल इज अफन साइटेज एज अ रिजन फर पार्टिसिपेटिङ इन स्पोर्ट्स। र यसको अब पपुलर हुने कारण धेरै भए पनि धेरै जस्तो मान्छेहरूले चाहिँ नि यसलाई चाहिँ के को रूपमा लिन्छन् स्पोर्ट्सलाई भन्दाखेरि एउटा हेल्दी राख्नको लागि चाहिँ नि स्पोर्ट्सले काम गरिरहेको हुन्छ, अथवा हामीले चाहिँ यस स्पोर्ट्सले स्वास्थ्य राख्न चाहिँ सहयोग गर्छ भन्ने मान्छेको त्यो बुझाइ छ। अदर्स विल टेल यु द्याट दे डु स्पोर्ट्स फर रिक्रेसनल पर्पोजेस। र एक थरी के भन्छ भने यो रिक्रेसनल पर्पोजेसको लागि चाहिँ स्पोर्ट्स खेलिन्छ अथवा स्पोर्ट्स एक्टिभिटीहरू गरिन्छ भनिन्छ। रिक्रेसनल भनेको चाहिँ नि अब रमाइलोको लागि, रिफ्रेसमेन्टको लागि, आनन्दको लागि अथवा मनोरञ्जनको लागि पनि यो चाहिँ स्पोर्ट्स एक्टिभिटीहरू कन्डक्ट गरिन्छ। स्पोर्ट्स आर इभन मोर पपुलर विथ पिपुल हु डु नट नेसेसरीली पार्टिसिपेट इन देम। र खेल्नेलाई मात्रै नभएर जो स्पोर्ट्समा पार्टिसिपेट हुँदैनन् होइन, डु नट नेसेसरीली पार्टिसिपेट इन देम भनेको जसले खेल्दैन उसले पनि हेरेर आनन्द लिन सक्छ है। बट लभ बिङ स्पेक्टाटर्स भनेको दर्शक भएर हेर्न पनि कोही कोही चाहिँ नि रुचाउँछन् है। अब यो खेल्नै पर्छ भन्ने पनि होइन र हेरेर पनि यसको आनन्द लिन सकिन्छ। सिन्स टाइम इमेमोरियल भनेको अब जुन धेरै वर्ष अगाडिदेखि होइन, हाम्रो स्मृतिमा नभएको टाइमदेखि क्या धेरै लामो समयदेखि पिपल हेभ बिन awed and inspired by extraordinary human beings who are able to perform tremendous athletic feats होइन। जस्तै पिपल हेभ बिन awed and inspired क्या मान्छेलाई चाहिँ नि अब यो एक्स्ट्रा अर्डिनरी चाहिँ नि एथलेटिक फिटहरूले चाहिँ नि मान्छेलाई आकर्षण गरिरहेको छ। यो चाहिँ नि अहिलेदेखिको कुरा होइन, यो चाहिँ नि कयौँ साल अगाडिदेखिको चाहिँ नि यो कुरा भयो। धेरै वर्ष अगाडिदेखि नै मान्छेहरू चाहिँ नि यो एथलेटिक एक्टिभिटीहरूमा चाहिँ नि भाग लिँदै आइरहेको चाहिँ हामी थाहा पाउँ के हामी चाहिँ सुन्नमा आएको छ, हामीले पढेका छौँ होइन इतिहासको कुराहरूमा। अब ओके, हियर इज अ ब्रिफ डिस्कसन अफ मोस्ट पपुलर स्पोर्ट्स इन द वर्ल्ड। अब यहाँ चाहिँ के दिएको छ भन्दाखेरि इज अ ब्रिफ डिस्कसन अफ द मोस्ट पपुलर स्पोर्ट्स इन द वर्ल्ड। संसारमा भएको एकदमै पपुलर स्पोर्ट्सहरूको बारेमा छोटो होइन ब्रिफ डिस्कसन अथवा ब्रिफ चाहिँ जानकारी यसमा हामी पाउन सक्छौँ यो टेक्स्टमा। जाउँ। फर्स्टमा हाम्रो छ फुटबल है। सबैभन्दा एक नम्बरमा यहाँ फुटबल राखेको छ। फुटबल
known as soccer in the US र अमेरिकामा र क्यानाडामा चाहिँ यसलाई सकर पनि भनिन्छ है सो बेटर नोन एज सकर इन द युएस एन्ड क्यानाडा इज द मोस्ट पपुलर स्पोर्ट्स इन द वर्ल्ड होइन संसारको सबैभन्दा पपुलर स्पोर्ट्सको रूपमा चाहिँ सकर अथवा फुटबललाई लिइन्छ विथ एन इस्टिमेटेड 4 बिलियन फ्यान्स यसको विश्वभरिको फ्यानको आँकडा गर्ने हो भने यसको बारेमा चाहिँ अध्ययनहरू रिसर्चहरूबाट के थाहा हुन्छ भने 4 बिलियन फ्यान्स चाहिँ फुटबलको रहेको पाइन्छ 4 बिलियन द ओरिजिन्स अफ फुटबल एज वी नो इट आर इन इङ्ल्यान्ड र यो चाहिँ सुरु कहाँबाट भयो भन्दाखेरि इङ्ल्यान्डबाट भयो इन 19th सेन्चुरी ओके सो इन द 19th सेन्चुरी थ्रु हिस्ट्री पोइन्ट्स टु पिपुल प्लेइङ सिमिलर गेम्स एज फार ब्याक एज 2000 इयर्स तर इतिहासलाई हेर्दाखेरि यस्तै खालको गेमहरू चाहिँ नि 2000 वर्ष अगाडिबाट नै सुरु भएको खेल्न थालिएको भनिन्छ बिगिनिङ इन चाइना जुन चाहिँ चाइनाबाट सुरु भएको थियो चाहिँ अब आधुनिक रूपमा चाहिँ नि अहिले 19th सेन्चुरीमा इङ्ल्यान्डबाट सुरु भयो भनिन्छ तर यस्तै सकर जस्तै खालको अथवा चाहिँ फुटबल जस्तै खालको यस्तै खालका गेमहरू चाहिँ नि 2000 वर्षभन्दा अगाडिदेखि नै चाइनामा चाहिँ नि सुरु भइसकेको छ अथवा चाहिँ त्यहाँ सुरु भइसकेको थियो अथवा त्यो बेलादेखि नै खेल्थे वान रिजन फर फुटबल्स पपुलारिटी इज द्याट अनलाइक अदर स्पोर्ट्स द्याट रिक्वायर एक्सपेन्सिभ इक्विपमेन्ट अब यो फुटबल पपुलर हुनेको कारणहरू धेरै छ त्यसमध्ये एउटा चाहिँ के भन्दाखेरि जस्तै अरू स्पोर्ट्सहरूको एक्टिभिटीहरू कन्डक्ट गर्नु पर्यो अथवा अरू गेमहरू खेल्नु पर्यो भने एक्सपेन्सिभ इक्विपमेन्टहरूको आवश्यकता पर्छ है अल यु निड टु प्ले फुटबल इज अ बल र एउटा बल मात्रै भयो भने पनि हामी फुटबल खेल्न सक्छौँ त्यस कारण एउटा बल मात्रै भयो भने नि खेल्न सकिन्छ यसलाई चाहिँ एकदम एक्सपेन्सिभ इक्विपमेन्टहरू पनि चाहिँदैन यो फुट भयो हेन्स एनी वान रिच अर पोर यसमा चाहिँ अब धनी गरिबदेखि लिएर होइन क्यान इन्जोय द स्पोर्ट इट्स प्लेड अल ओभर द वर्ल्ड बट इज पार्टिकुलरली पपुलर इन युरोप सेन्ट्रल एन्ड साउथ अमेरिका एन्ड अफ्रिका है यी कन्टिनेन्टहरूमा चाहिँ नि एकदमै बढी पपुलर छन् अब 2 नम्बरमा आउँछ क्रिकेट है फुटबलभन्दा पछिको अर्को चाहिँ नि अर्को गेम हो क्रिकेट बोस्ट फ्यान बेस अफ 2.5 बिलियन भनेको क्रिकेटको फ्यान हेर्ने हो भने फ्यान फलोइङ अथवा चाहिँ क्रिकेटलाई रुचाउने होइन फ्यानहरूको सङ्ख्या चाहिँ लगभग 2.5 बिलियन छ अरे द गेम इज मोस्ट पपुलर इन द युके एन्ड सम अदर कन्ट्रिज है नोट एभली इन इन्डियामा भयो पाकिस्तानमा भयो त्यस्तै गरी अस्ट्रेलियामा भयो होइन क्रिकेट एकदमै पपुलर छ लाइक बेसबल जस्तै हो यो पनि इट इन्भल्भ्स 2 टिम्स यसमा 2वटा टिम हुन्छ अनि अब ब्याट भयो लार्ज फिल्ड चाहिन्छ र एन्ड स्कोरिङ रन्सहरू हुन्छ देयर आर सिग्निफिकेन्ट डिफरेन्सेस हाउएभर इन्क्लुडिङ अ लङ रेक्ट्याङ्गुलर पिच एट द सेन्टर अफ अ क्रिकेट फिल्ड है रेक्ट्याङ्गुलर साइजको चाहिँ नि पिच हुन्छ एट द सेन्टर अफ अ क्रिकेट फिल्ड वेयर द बल इज थ्रोन टु अ ब्याट्सम्यान जहाँ चाहिँ नि के गरिन्छ भने ब्याट्सम्यानतिर बल फ्याँकिन्छ है अनि एज अपोज टु अ माउन्ड एट द सेन्टर अफ अ बेसबल डायमन्ड फेसिङ अ ब्याटर एट होम प्लेट र बेसबलमा चाहिँ नि के हुन्छ अब माउन्ड हुन्छ एट द सेन्टर तर क्रिकेटमा चाहिँ त्यस्तो हुँदैन होइन बेसबलमा चाहिँ नि माउन्ड हुन्छ बिचमा माटोको ढिस्को जस्तो हुन्छ र त्यस क्रिकेटमा चाहिँ त्यो हुँदैन त्यहाँ चाहिँ एउटा ब्याटम्यान बसेको हुन्छ अनि उसले चाहिँ त्यो बललाई अपोज गर्छ है फेसिङ अ ब्याटर एट होम प्लेट ओके अब हामी जाउँ अर्को छ क्रिकेटको कुरा भयो अब त्यसपछि आयो अर्को फेमस स्पोर्ट्सको रूपमा चाहिँ नि हकीलाई लिन सकिन्छ हकी इज एनदर फेमस स्पोर्ट ओके बोथ अन आइस एन्ड इन फिल्ड र यो दुवै आइसमा पनि खेलिन्छ र फिल्डमा पनि खेलिन्छ आइस हकी अथवा चाहिँ फिल्ड हकी भयो बोस्ट अफ फलोइङ अफ 2 बिलियन र यसको चाहिँ 2 बिलियन चाहिँ नि को छन् त पिपुल चाहिँ नि यसको फलोवर्स अथवा यसलाई मन पराउने हकीलाई रुचाउने खालका चाहिँ नि व्यक्तिहरू 2 बिलियन छन् फिल्ड हकी इज मेनली प्लेड इन युरोप अफ्रिका एन्ड एसिया है यो 3टा चाहिँ नि कन्टिनेन्ट एसिया एन्ड अस्ट्रेलिया अल्सो यो 4वटा कन्टिनेन्टमा चाहिँ नि फिल्ड हकी खेलिन्छ भने वेयर एज आइस हकी इज पार्टिकुलरली पपुलर इन क्यानाडा र युएस एन्ड नर्दर्न युरोप है क्यानाडा युएस र नर्दर्न युरोपमा चाहिँ नि यो के छ त आइस हकी निकै नै पपुलर छ द गेम इन्भल्भ्स 2 टिम्स ट्राइङ टु पुट अ बल इन्टु द अपोजिङ टिम्स नेट होइन अपोजिङ टिमको नेटमा बल हाल्नुपर्ने हुन्छ
विथ अ हकी स्टिकको सहायताले। अनलाइक आइस हकी, फिल्ड हकी युजली डज नट इन्भल्भ बडी कन्ट्याक्ट र आइस हकीमा चाहिँ बडी कन्ट्याक्टलाई कन्सिडर गरिन्छ भने यसमा चाहिँ बडी कन्ट्याक्टलाई अभोइड गर्नुपर्छ इन द फर्म अफ चेकिङ। अर्को छ एन इस्टिमेटेड, यसैको बाँकी छ एन इस्टिमेटेड 1 बिलियन पिपुल वर्ल्ड वाइड फलो टेनिस। अर्को चाहिँ नि टेनिस भयो, अर्को स्पोर्ट्स छ टेनिस जो चाहिँ नि 1 बिलियन चाहिँ नि फलोवर लिएर बसेको छ। त ट्युनिङ इन फ्रम अराउन्ड द वर्ल्ड इन टेनिस प्लेयर्स अन बोथ साइड्स अफ एन इलोङ्गेटेड नेट, होइन लामो खालको तन्काएको खालको तन्किने खालको लामो खालको नेट हुन्छ, इलोङ्गेटेड नेट, ट्राई टु हिट अ बल विथ अ ऱ्याकेटले बललाई हिट गरेर खेलिन्छ सो द्याट इट आइदर गोज पास्ट देयर अपोनेन्ट्स अर बााउन्सेस अन देयर अपोनेन्ट साइड, होइन अब के हुन्छ भन्दाखेरि द्याट इट आइदर गोज पास्ट देयर अपोनेन्ट्स, कहिलेकाहीँ अपोनेन्टलाई पास पनि गरेर जान्छ अथवा के हुन्छ अपोनेन्टको साइडमा बााउन्स हुन्छ ट्वाइस टु स्कोर पोइन्ट्स, होइन अपोनेन्टको साइडमा चाहिँ नि बााउन्स भयो भने चाहिँ स्कोर पाउँछ। त्यसपछि प्रो टेनिस प्लेयर्स लाइक रोगर फेडरर एन्ड सरिना विलियम्स आर पपुलर हाउस होल्ड नेम्स अराउन्ड द वर्ल्ड। र टेनिसको कुरा गर्दाखेरि यो दुइटा रोगर फेडरर र सरिना विलियम्सको नाम चाहिँ नि एकदमै पपुलर पनि छ क्रिकेट के अरे टेनिस स्पोर्ट्सको रूपमा। ओके, अर्को हेरौँ, अर्को छ भलिबल। भलिबल पनि अर्को एकदम वर्ल्ड वाइड पपुलर स्पोर्टको रूपमा लिइन्छ। इन्भल्भ्स 2 टिम, यसमा पनि 2टा टिम हुन्छ, इच अन वान साइड अफ अ रेज्ड नेट, है यहाँ पनि नेटै हुन्छ, इलोङ्गेटेड नेटै हुन्छ, ट्राइङ टु भली अ बल अन्टु द ग्राउन्ड अफ द अपोजिङ टिम, र अपोजिङ टिमको ग्राउन्डमा त्यो साइडमा चाहिँ नि भली गर्नुपर्छ अथवा त्यहाँ ड्रप गर्नु पर्यो बल, त्यसपछि स्कोर प्राप्त हुन्छ। द गेम हेज अ फलोइङ अफ 900 मिलियन पिपुल मोस्टली इन नर्थ अमेरिका एन्ड वेस्टर्न युरोप बट अल्सो इन एसिया, अस्ट्रेलिया एन्ड साउथ अमेरिका। वान पपुलर भेरिएन्ट अफ द गेम नन एज बिच भलिबल, र यसको एउटा भेरिएन्टको रूपमा चाहिँ बिच भलिबललाई पनि लिन सकिन्छ, इज प्लेड अन स्यान्ड विथ 2 पिपुल क्या, अब 2जना व्यक्तिहरू मात्रै बाट खेलिन्छ, एउटा टिममा चाहिँ 2जना खेलाडी हुन्छन्, चाहिँ यसलाई बिच भलिबल भन्छन्, स्यान्डमा खेलिन्छ, एज अपोज टु अ रेगुलर भलिबल वेयर देयर आर नर्मली 6 प्लेयर्स, है रेगुलर भलिबलमा चाहिँ 6जना प्लेयर्स हुन्छन् भने यो बिचमा चाहिँ 2जना प्लेयर्सहरूले खेल्छन् एक साइडबाट। अब अर्को बाँकी पार्ट हेरौँ, टेबल टेनिस। अब टेबल टेनिसको कुरा गरौँ, एज नोन एज पिङ पङ पनि भन्छ यसलाई, है टेबल टेनिस ओरिजिनेटेड इन इङ्ल्यान्ड इन द अर्ली 20th सेन्चुरी, है यो लेटेस्ट 20औं शताब्दीमा चाहिँ सुरुमा यो टेनिस ओरिजिन भएको रहेछ इङ्ल्यान्डबाट। अनि द गेम इज नाउ पपुलर वर्ल्ड वाइड विथ एन इस्टिमेटेड फलोइङ अफ 875 मिलियन। इट इज स्पेसियली पपुलर इन एसिया and but is also followed in Europe, Africa, अमेरिकाज अथवा अफ्रिका, युरोप र एसियामा पनि यसलाई फलो गरिन्छ। अर्को छ बास्केटबल। इन्भेन्टेड बाई जेम्स नेस्मिथले चाहिँ इन्भेन्ट गरेका रहेछन् बास्केटबल, अ क्यानाडियन टिचिङ एट अ स्कुल इन द युएस इन द लेट 19th सेन्चुरी, 19औं शताब्दीको अन्त्यतिर चाहिँ नि यो इन्भेन्ट भएको रहेछ। क्यानाडामा चाहिँ नि पढाउने होइन एकजना व्यक्ति जुन अमेरिकाको हुन्, जेम्स नेस्मिथले इन्भेन्ट गरेका रहेछन्। इज नाउ प्लेड वर्ल्ड वाइड, र अहिले यो विश्वव्यापी रूपमा खेलिन्छ। एन्ड हेज एन इस्टिमेटेड फलोइङ अफ 825 मिलियन, यसको फलोवर्सको कुरा गर्दाखेरि 825 मिलियन चाहिँ यसको फलोवर्सहरू छन्। In the basketball, 2 teams attempt to dribble a ball up a court and shoot it into a raised hoop-shaped net to score points भनेको त्यहाँ बासमा नेट राखेको हुन्छ हैन, झुन्डाएको हुन्छ, त्यो नेटमा चाहिँ नि बललाई छिराउनु पर्ने हुन्छ, हामी सबैले देखेका छौँ। इफ यु लाइक टु रन, जम्प एन्ड सुट देन यु विल लभ द गेम अफ बास्केटबल, र
स्पोर्ट्समा पनि अब दौडिन मन लाग्छ, जम्प गर्न मन लाग्छ, सुट गर्न मन लाग्छ भने यो एकदमै सुइटेबल गेम हुनसक्छ। लाइक फुटबल, इट इज पार्टिकुलरली पपुलर बिकज नट मच इक्विपमेन्ट इज निडेड बिसाइड्स टु बास्केट्स, होइन, दुईवटा बास्केट्स र एउटा बल भयो भने खेल्न सकिन्छ। जस्तै फुटबल जस्तै धेरै इक्विपमेन्ट आवश्यक नपर्ने। सो इज एन एक्सेसिबल स्पोर्ट रिगार्डलेस अफ क्लास क्या है। नेक्स्ट छ अमेरिकाज नेसनल पास टाइम इज थट टु हेभ डिसेन्डेड फ्रम दि इङ्ग्लिस स्पोर्ट्स राउन्डर्स एन्ड क्रिकेट्स है। राउन्डर्स एन्ड क्रिकेटबाट चाहिँ नि यो आएको हो। यो बेसबल भन्ने गेम चाहिँ नि यसको पुस्ता भयो भनौँ न है। डिसेन्डेड फ्रम राउन्डर्स एन्ड क्रिकेट इङ्ग्लिस स्पोर्ट्सहरू भयो। बेसबल इन्भल्भ्स टु टिम्स ट्राइङ टु हिट अ बल विथ अ ब्याट। यहाँ पनि बल हुन्छ एउटा, त्यो बललाई ब्याटले हिर्काउनु पर्ने हुन्छ बिट्विन टु वाइड लाइन्स with the batters running around a series of bases to score runs. Today, baseball is popular not only in the US but also in East Asia and Latin America. The sport has an estimated 500 million fans. Sorry. अर्को छ rugby. It has an estimated following of 475 million people. The sport originated in England and is now most popular in UK and other Commonwealth countries like Australia, New Zealand मा चाहिँ यो पपुलर छ। इन रग्बीको गेमको कुरा गर्दाखेरि टु टिम्स ट्राई टु किक, क्यारी or pass a ball over the goal line to score points. Rugby is a contact sport involving a lot of tackling and similar to American football. But American football players wear a lot of padding and hard helmets to protect themselves. Rugby players wear very little protection. है यसमा चाहिँ अलिकति प्रोटेक्सन अलिकति कम भए पनि हुन्छ यो अमेरिकन फुटबल भन्दा। अमेरिकन फुटबलमा चाहिँ एकदमै बढी चाहिँ सेफ्टीको साथ खेलिन्छ है। Okay, an estimated 450 million people are fans of the game that involves trying to put a small ball in a hole with the fewest strokes possible. Golf है अर्को गेम चाहिँ हाम्रो गल्फ भयो र जसको चाहिँ 450 मिलियन चाहिँ फ्यानहरू छन्। ओरिजिनेटेड इन स्कटल्यान्डबाट यसको चाहिँ जन्म भएको हो र 15औं शताब्दीमा चाहिँ यो सुरु भएको हो। Interestingly, however, the word golf originated in the Netherlands. है यसको यो शब्दको चाहिँ सुरुवात चाहिँ नेदरल्यान्ड्सबाट भएको हो फ्रम द वर्ड कल्फ or कल्भ which translates to club. यसको ट्रान्सलेसन क्लब हुन्छ। Golf is particularly popular in Western Europe, East Asia and North America. है यो टेक्स्ट छ यो चाहिँ कहाँबाट लिएको भन्दाखेरि यो साइटबाट लिएको छ। अब हाम्रो ग्लोसरीमा जाउँ। ओके, रिक्रिएसनलको छ यसको मिनिङ छ कनेक्टेड विथ एक्टिभिटिज द्याट पिपुल डु फर प्लेजर वेन दे आर नट वर्किङ। होइन काम नभएको बेलामा प्लेजरको लागि खेलिने। अर्को छ इलोङ्गेटेड छ लङ एन्ड थिन अफन इन अ वे द्याट इज अनयुजुअल। है एकदम लामो मसिनो लामो अनयुजुअल खालको चाहिँ कुरा इलोङ्गेटेड। भेरिएन्ट छ भेरिएन्ट भनेको अ फर्म अर भर्सन अफ समथिङ क्या कुनै पनि चिजको अर्को भर्सन अर्को भेरिएसन द्याट डिफर्स इन सम रेस्पेक्ट फ्रम अदर फर्म्स अफ द सेम थिङ अर फ्रम अ स्ट्यान्डर्ड। है स्ट्यान्डर्डभन्दा अलिकति फरक होइन त्यही चिजबाट अलिकति डिफ्रेन्ट भएको चिजलाई हामी भेरिएन्ट भन्छौँ। डिसेन्डेड भनेको चाहिँ नि ओरिजिनेटेड अर केम फ्रम अ पार्टिकुलर सोर्स कहाँबाट आएको हो त होइन स्रोत। कन्ट्याक्ट स्पोर्ट भनेको चाहिँ नि अ स्पोर्ट इन विच फिजिकल कन्ट्याक्ट बिट्विन प्लेयर्स इज एन इनहरेन्ट पार्ट अफ दि गेम। जसरी कन्ट्याक्ट हुने गेम होइन छुने शरीरमा चाहिँ कन्ट्याक्ट हुने टच हुने होइन।
अर्को छ प्याडिङ भनेको चाहिँ नि सफ्ट मटेरियल युज टु प्रोटेक्ट अ पार्ट अफ बडीको पार्टलाई प्रोटेक्ट गर्नको लागि युज गर्ने प्याडिङ अर टु प्रोभाइड अ कुसनिङ इफेक्ट है अलिकति कम्फर्टेबल हुने नदुख्ने होइन त्यस्तो खालको चाहिँ नि सामान भयो हाउस होल्ड नेम्स भनेको पिपुल अर थिङ द्याट आर वाइडली नोन एन्ड रिकग्नाइज क्या एकदमै पपुलर फेमस होइन जेनरल पब्लिकले थाहा पाउने चिन्ने खालको नाम यसलाई चाहिँ हाउस होल्ड नेम्स भनिन्छ पास्ट टाइम भनेको एन एक्टिभिटी द्याट इज सम वान डज रेगुलरली फर इन्जोयमेन्टको लागि गरिने काम है पास्ट टाइम भयो वर्क rather than work or hobby or recreational activity. Immoral means existing for longer than people can remember very old. Immoral भनेको इट्स भेरी ओल्ड रहेछ अर्को एक्सेसिबल पोसिबल टु एप्रोच इन्टर अर युज अब हामी क्वेसनतिर जाउँ एक्सर्साइज दिएको छ हामीलाई Fill in the crossword puzzle with the correct word from the text. Crossword puzzle हेर्नु होला बुकमा यसको एन्सर चाहिँ के छ भन्दाखेरि एक्रस र हामीलाई डाउन भनेर दिएको छ एक्रसमा जम्मा 4वटा सेन्टेन्स 4वटा पोइन्ट दिएको छ हैन अनि अर्को यताबाट डाउनमा दिएको छ 7वटा के 4वटा यहाँ पनि 4वटा दिएको छ यता 4 दिएको छ अब यसको एन्सर चाहिँ यहाँ साइडमै लेखिदिएको छु मैले है यहाँबाट चाहिँ बुकमा हेरेर भाइ बहिनीहरूले गर्नु होला जस्तै एथलेट हो एउटा फर्स्टको अ पर्सन हु वर्क्स एज अ प्रोफेसनल स्पेसियली इन स्पोर्टको एथलेट भयो एक्जिस्टिङ फर लङ्गर देन पिपुल क्यान रिमेम्बर भेरी ओल्ड इमेमोरियल भयो त्यस्तै गरी अर्को छ पोसिबल टु एप्रोच इन्टर अर युज छ एक्सेसिबल भयो लङ एन्ड थिन अफन इन अ वे द्याट इज अनयुजुअल छ इलोङ्गेटेड भयो अनि त्यस्तै गरी a British game by two teams with a bat and ball using a bat and ball छ baseball भयो connected with activities that people do for pleasure when they are not working recreational भयो अर्को छ hit a hit of the ball before it touches the ground छ volley भयो a large pile of earth or stones or small hill mound भयो है अर्को 8 मा पनि रहेछ अर्को showing or feeling respect and slight fear owed है यो भयो ल 8 नम्बरसम्म यसरी यो एन्सर चाहिँ नि बुकमा पढ्नु होला भाइ बहिनीहरूले अब बी मा जाउँ हामी बी मा चाहिँ क्वेशन के छ भने राइट द नेम अफ द स्पोर्ट्स shown in the picture below भनेर दिएको छ यहाँ पिक्चर दिएको छ यसको नाम लेख्नु पर्यो यो चाहिँ रग्बी भयो हैन यो चाहिँ के भयो त गल्फ भयो यो चाहिँ के छ बेसबल भयो बेसबल यो अर्को छ यो हकी भयो यो चाहिँ नि टेनिस भयो र यो चाहिँ टेबल टेनिस पिङ पङ पनि भन्छ टेबल टेनिस भयो अब हामी जाउँ बी नम्बरको क्वेशन छ चुज द करेक्ट अल्टरनेटिभ एन्ड एन्सर द क्वेशन्स भनेर दिएको छ बीमा विच टु गेम्स आर पपुलर इन द वर्ल्ड फर देयर चिप इक्विपमेन्ट भनेको फुटबल र बास्केटबल छ हाम्रो टेक्स्ट अनुसार इन विच कन्ट्रिज इज क्रिकेट पार्टिकुलरली पपुलर भनेको छ इन्डिया पाकिस्तान अस्ट्रेलिया भयो अर्को छ What is the significant difference between regular volleyball and beach volleyball भनेको छ the number of player which of the following games involve the use of ball and bat भनेको छ बेसबल र क्रिकेटमा चाहिँ नि बल र ब्याटको प्रयोग हुन्छ which country is supposed to have name golf the Netherlands भयो
अर्को छ which of the following games have their varieties in terms of places they are played भनेको छ हकी एन्ड भलिबल हकी एन्ड भलिबल भयो अब सी मा छ क्वेशन एन्सर क्वेशन चाहिँ यसको एन्सर हेरौँ मेन्सन एनी टु रिजन्स बिहाइन्ड द पपुलारिटी अफ स्पोर्ट्स इन द वर्ल्ड भनेको छ हेल्थ र रिक्रिएसन है अर्को छ स्पेक्टाटर इन्जोयमेन्ट अफ एक्स्ट्रा अर्डिनरी एथलेटिक फिट्स What do historical evidences say about the origin of football भनेको छ Football's origin are in England in 19th century, though similar games date back as far as 2000 years, starting in China. What is the main difference between cricket and baseball? A significant difference is the long rectangular pitch in cricket, where the ball is thrown to a batsman as opposed to a diamond in baseball with a batter at home plate. How is regular volleyball played? Regular volleyball involves two teams on either side of a raised net trying to volley a ball onto the ground of the opposing team's side for points. Who originated basketball when भनेछ Basketball was originated by James Naismith, a Canadian teaching in US. A US होला सायद a US teaching in Canada. What is risks involved in rugby? Rugby is a contact sport involving a lot of tackling, similar to American football, but players wear very little protection compared to American football players. D छ rank the games mentioned in the text above in order of your preferences भनेको छ यो तरिकाबाट गर्न सकिन्छ भिडियो यति नै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला फेरि अर्को भिडियो लिएर अवश्य नै आउनेछु त्यतिन्जेलको लागि बिदा हुन्छु हस्त धन्यवाद